सर्दैन होइन, बर्षा छिरिसकेको छ, अब हामी जाँदैछौँ होइन सैनिक, आज फाइनल होइन, आज अब सैनिक क्रिकेट कपको फाइनल खेल्न जाँदैछौँ। अब यहाँ छ खेलाडी प्लस रोशन भाइ छ, आज अब बल खेलेर जितेर आउनुपर्ने हाम्रो लक्ष्य छ। हामी चाहिँ सकेका छौँ, धुमधामको तयारी रहेछ भोपाल, चिप अफ आर्मी आउँछ त्यही भएर। बाह्रसम्म पढेर सेकेन्ड अप डाउन हुनुपर्छ, एउटा अरू सब बजिसक्यो होइन, झन्डा लिएर जाऊ है। ए कृतेश, केटाहरू प्रवेश गरिसकेको छ, आज तयारी खत्रै छ, प्रधान सेनापति आउँछ। हेलो, दौडी नै पर्छ नि क्या, यहीँबाट सबै भेटिहाल्छ नि। सक्यो, आजको फाइनलको पिच भेटिहाल्छ नि। यो चाहिँ शुद्ध पोखरी, सन्तोष भाइ भक्तपुरमा यस्तै हुन्छ केटाहरू, यहाँ छ लेट भइसक्यो छ, गेम स्टार्ट भइसक्यो, स्टार्ट भइसकेको छ। हाम्रो कार्की भाइले चाहिँ बलिङ गर्दैछ, खतरा बलिङ, खतरा बलिङ, सही हो कार्की भाइ। फाइनलको दिन कार्की के छैन, चेयर अप गर बाबु, चेयर अप गर, फोटो खिच्दिनु न, फोटो होइन, फोटो खिच्दै जाउँ न यिनीहरू टिमको उताबाट। अब हाम्रो सन्देश भाइको बलिङ, खतरनाक छ होइन, बाल बलिङ हो क्या, बले ठिक छ आएको छ रोशन भाइ, अब चाहिँ आउट हुन्छ कि, अब चाहिँ आउट हुने सम्भावना धेरै छ, तर हानेको छ, कति रे 48 रन छ, ल ठिक छ, चलिरहेको छ यस सैनिक रनमा, सही छ मौसम आज। विकेट ल्या खतरा, चार रन बचाएको छ केटा, पहिला त पुरै खेल्थे
रात परेको छ हामीले सुशान्त कार्कीद्वारा है बोल ढालिएको छ बबाल निकट दिएको थियो गरेको छ ब्याटिङ गर्न रेडी लाले ठिक छ ब्याटिङ भयो ब्याटिङ हाम्रो रजन मेमोरियल स्कुललाई फर्स्ट विकेट गएको छ कार्की भाइ जाँदैछ विजय भाइ भाइ दियो स्ट्राइक नाइस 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 लवली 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 फर्स्ट बल फोर रन फोर रन कार्की अन द फर्म होइन कार्की भाइको नाइस फोर रन हातमा हो गेम नाइस नाइस रन नाइस यस नाइस रन कार्की अनि कार्की बेसबल टिममा हाल्थ्यो भने बेसबल टिम त्यो छ होइन नेपालको खेलिआ त्यो खेल्छु कहाँ छ त्यसको हामी पनि जाउँ न सेलेक्सनमा चाहिँ जानु पऱ्यो क्या सेलेक्सनमा गएर ओ गुड कल गुड कल गुड कल अहिले पनि भयो क्या केटी निस्क्यो छ त क्या सायद त्यो एउटा बत्ती नै एकदम मन पऱ्यो कि एक वर्षसम्म त दुई वर्ष पुरिने नि क्या हेरे हेरे अनु भाइलाई बिदाइ फेरि अब अर्को विकेट खसेको छ चढेको छ महत्त्व राम्रोसित गेले ठिक छ नाइस छ अब हाम्रो महत्त्व जाँदैछ कहीँ महत्त्व हे भन्दै जाने हुन्छ हे भन्दै कमन अमित महत्त्व मेरो नि घरमा जर्सी सघाएर छक्का अहिले स्पिन चाहिँ अमित भाइलाई स्पिनमा चाहिँ राजेन्द्र छेत्री
छत्र मान्छे मार दिए त्यही उति डल्ले थिए नि कटेर पन्दिर मेडल यिनीहरूले कस्तो फिलिङ कस्तो आइडिया जान धन्दै आउन पुगेको हाम्रो महत्त्व म त एउटा छक्का हान्दैन भाइ म त एउटा छक्का हान्दैन भाइ छैन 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 त्यस्तो अरू भन्छ त्यहाँ भन्दैमा आउट हुनु भयो त के आउट आज राजनीति छ भनेर यस्तो पर्ला यता ल ठिक छ ठिक छ हान्न लाग्यो अहिले हो यस्तै हान भने क्या अघि चौका शान्तिले त्यसलाई ढकाल दिसन अमित भाइ छक्का हान्दे ल एकैचोटि आइज आइथ्यो भन्छ किन बोला तिमीले ल हातमा थियो र भने हेलमेट अहिले जिताएर खोल्छ क्या त्यसले ल है हाम्रो कार्गी 50 भइसक्यो जिताउने आजको हिरो यही हो जोल आउट भएर फेरि रोशन भाइ जाँदैछ अब फिल्डमा हाम्रो कार्की भाइको खुट्टा फर्के हो कि भाइ दिनु पुगेको छ हाम्रो सुशान्त कार्की कति 70-80 रन हाने 80 वेल प्लेड गेम समाप्त भएको छ अझै प्राइज डिस्ट्रिब्युसन हुन लागेको छ खेलाडीहरू गइसकेको छ Next, I would like to invite us Kari Ujwal Nepal, Niroj Khadka, Alabya Khadka, Vigyan Khadka, and Rajiv Mishra, the team coach and the guest prize. Congratulations, Rajan Mishra. The man of the series on the bike.
man. He is none other than Susan Tamang from Dragon Memorial School. Imagine. To join the photo session. Golagi, Ketaru, radio, they saw. Somebody has a gear? At home.